नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिटेल। नेपालमा कम्युनिस्टको सरकार आउँदा संसारभर आश्चर्यचकित जस्तो भएको थियो। कम्युनिस्टहरू त्यो पनि निर्वाचनबाट सत्ता हाँक्ने तहमा पुगेको विषयले संसारलाई एकपटक चकित बनाएको त्यो बेला विश्लेषण भएका थिए। तर निर्वाचनबाटै जनताले पत्याएर स्थायित्वको लागि भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा तत्कालीन एमाले र माओवादी केन्द्रलाई भोट दिए। तर त्यो भोटको यति बेला दुरुपयोग भएको भनेर चिन्ताहरू जाहेर भइरहेको छ। यसकारण दुरुपयोग कि नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताको यो विपत्तिका बेला पनि नेतृत्व व्यवस्थापनको विषयले बडो चङ्गुलमा फसेको अवस्था छ। पार्टीको विवाद मिलाउन दुई अध्यक्षले हिजो शुक्रबार 6 सदस्यीय कार्यदल बनाए। तर त्यो कार्यदलको औचित्य र त्यसको कार्यादेशमाथि वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले फेरि प्रश्न उठाएको भनेर समाचारहरू बाहिरिएका छन्। अर्थात् नेकपाभित्र यो कुबेलाको विवादले छाड्न सकेको छैन। जनता विपत्तिमा छन्, मरिरहेको अवस्था छ। खासमा शोषितहरूका पक्षमा काम गर्ने र शोषकका विरुद्ध लड्ने भनेर संसारका सर्वहारा एक हुने भन्ने उद्देश्यसहित विश्वभरिकै एजेन्डालाई एकीकृत गरेर संसारको एउटा मूल मिसनलाई प्राप्त गर्नका लागि एकत्रित भएका कम्युनिस्टहरू संसारकै अन्यत्रकै जस्तो चरित्र नेपालमा पनि किन पुनरावृत्ति भएको होला? नेकपाको भविष्य अब के हुन्छ? आउने चुनावमा यसलाई जनताले पत्याउने या नपत्याउने आदि इत्यादि विषय आजको कार्यक्रममा मूल रूपमा हामी बहस गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रेम कैदी र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, राष्ट्रिय सभाका सदस्य, उहाँ राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको सदस्य पनि हुनुहुन्छ सुमन राज पाखुरेल। सुरुवात चाहिँ म माननज्यू तपाईँबाटै गरौँ। यो कोरोना भाइरसको महामारी करिब नेपालमै 5 महिना चैतदेखि हिसाब गर्दा बाढी, पहिरो, डुबान लगायतका विपत्ति यो बेला झेलिरहेको अवस्था छ। यो कोरोनाको महामारी, बाढी, पहिरो लगायतका विपत्तिबाट यहाँ आफै चाहिँ कति प्रभावित हुनुभएको छ? अब म जुन ठाउँबाट प्रतिनिधित्व गर्दछु, म 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दछु। 2 नम्बर प्रदेशमा यो कोरोनाको आक्रान्ता बढेकै छ। स्वाभाविक छ, मेरो छरछिमेक, मेरो बस्ती, मेरो गाउँ सबै आक्रान्त भएको बेलामा व्यक्तिगत रूपमा आक्रान्त भए होइन यो कुनै ठुलो प्रश्न हो जस्तो लागेर सबै आक्रान्त भने हामी आक्रान्त नै छौँ। हामी त्योसँग जुझि नै रहेका छौँ। भनेको कोरोना लगायतका यी विपत्ति महामारीले संसारलाई आक्रान्त परेका छौँ एउटा माननीय नहुने कुरो भएन। त्यो कुरै आएन। जनताको प्रतिनिधि जनतासँग नै आक्रान्त हुन्छ। ओके, त्यसो भए नि माननज्यू, अब तपाईँ आफू समेत प्रभावित भएको यो विषयमा सरकारको ध्यान चाहिँ खोइ, किनकि अझ अब तपाईँ राष्ट्रिय सभाको त त्यो राष्ट्रिय सरकार समितिको पनि सदस्य हुनुहुन्छ। तर सरकारको ध्यान यसमा पुगेन भन्ने गुनासो आयो, व्यवहारले पनि त्यो देखायो। यो चाहिँ खोइ मलाई के लाग्छ भने सरकारको ध्यान पुगेन भन्नेमा जति पुग्नु पर्थ्यो, सन्तुष्टि दुनियाँमा कहिले पनि कसैलाई पूर्णता कहीँ पनि हुँदैन। र म त के बुझिरहेको छु, मैले के पढिरहेको छु, मैले के देखिरहेको छु भने यो कोरोनाको प्रकोप आज विश्वमै प्रकोप हो। यो हामी कहाँ मात्रै होइन, विश्व साम्राज्य, विश्व नै मेरो हो भन्ने साम्राज्यका सोच राख्नेहरू नै त्राइमाम भइरहेको बेलामा तपाईँलाई चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर सबैले हेर्दाखेरि र नेपालको स्थिति हेर्दाखेरि नेपाल त त्यत्रो चाहिँ नि तपाईँलाई नेपालको सरकारले नगरेको, नेपालको व्यवस्थापनमा नभएको भन्ने खालको त रेकर्ड देखिएन। नेपाल त अरूको देशभन्दा राम्रै व्यवस्थापनको भित्र गनिन्छ। ओके, त्यो व्यवस्थापन के भयो त म त्यसमा सविस्तार त्यति बेला आउँछु जति बेला अर्को खण्डमा यो विषय अझ बढी हामी मिहिन ढङ्गले छिर्छौँ। तर खै सरकारको ध्यान भनेर मैले लाक्षणिक रूपमा यसरी सोध्दैछु। शुक्रबार मात्रै सिन्धुपाल्चोकमा 11 जनाको शव भेटियो, लिदी भन्ने ठाउँमा पहिरो खसेर, गाउँमै जोखिममा छ। अझै पनि 27 जना त्यहाँ बेपत्ता छ। तथ्याङ्कले के भन्दो रहेछ भने जेठ 30 मा मनसुन सुरु भए यता नेपालमा 670 वटा विपदका घटना भएछन्। त्यसमा 207 जनाको मृत्यु नै भयो,
87 जना बेपत्ता छन् र 200 भन्दा बढी घाइते छन्। यो तथ्याङ्क एकातिर यो बोल्छ। त लिदी भन्ने ठाउँमा चाहिँ यहाँ पहिरो जान्छ, यहाँ धसिन थालो, हामी जोखिममा पऱ्यौँ भनेर 1 महिना अगाडि जनताले पनि प्रशासनलाई ध्यान आकर्षण गराएको रहेछ। विपद विज्ञहरूले मनसुन सुरु हुनुभन्दा अगाडि नै पनि त्यहाँ चेतावनी दिएका रहेछन्। यसकारण म सोध्दैछु कि सरकारको ध्यान खोइ, मान्छे जोखिममा परे है बचाइदेऊ भनेर सरकारलाई गुहारो, सरकारले सुनिदिएन। कति मानिस मर्नुपर्ने हो ताकि सरकारको ध्यान पुग्छ। यो अलिक निर्मम र कठोर होला, तर सत्य त यो, यसबाट भाग्न मिलेन। हैन, मैले तपाईँको एउटा कुरो के बताउँ भने यो बाढी पहिरो अब यो चाहिँ प्राकृतिक प्रकोप हामी कहाँ सधैँ आइरहेको, त्यसमा पनि यो चाहिँ भुइँचालो पछि अलिक बढी यसको स्थिति छ र हामीले पनि तपाईँले सरकारको नीति कार्यक्रममा प्रधानमन्त्रीले पनि राख्दाखेरि तपाईँलाई कतिपय ठाउँबाट हामीले बस्ती विभिन्न कारणले बस्ती नै हटाउनु पर्ने भन्ने सोच नभएको होइन। तर यो बिचमा कोरोनाको जुन अवधि आयो, कोरोनाको कारणले गर्दा सरकारले सोचेको कतिपय कामहरू गर्न नसकेको स्थिति त छ, तपाईँहरूलाई थाहा छ हैन। र फेरि पनि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यथापि जति ध्यान दिनुपर्ने हो, जति ध्यान पुग्नुपर्ने हो, त्यो ध्यान नपुगिरहेको या केही कमी रहेको आलोचनाप्रति अब हामीले सचेतनतापूर्वक त्यहाँतिर जनताको आलोचना र रियालिटीलाई ध्यान दिएर अब अझै सचेतनतापूर्वक लाग्नु बाहेक अरू विकल्प छैन। त्यो त हो, तर मानन्ज्यू यहाँ बेइमानीको पराकाष्ठा भयो नि, हद नागो। म जोखिममा परेँ भनेर 1 महिना अगाडि सरकारलाई जानकारी दिँदैछु, त्यति गर्दा गर्दै पनि सरकार मलाई बचाउने ध्यानतर्फ लाग्दैन। यसलाई के भन्ने, बरु सरकार के गरो, तपाईँ कुर्सीबाट हट्नुहोस् भनेर सत्ताका नेताहरू त्यहाँ लाप्पा खेल्न थाले, पौँठे जोरी भयो। अवस्था त त्यो सिर्जना भयो नि, ध्यान पुग्ने ठाउँमा ध्यान पुगेन, कसलाई हटाउने कसलाई राख्ने भनेर त्यहाँ चाहिँ पदको बार्गेनिङ त्यो हदको भयो, यतातिर जनता मरो। अनि यो हदको बेइमानीलाई यति सहज ढङ्गको जवाफले मिल्छ? होइन, यति सहज होइन। मैले यहाँलाई के भने, अहिले हामीसँग 3 तहको सरकार छ हाम्रो देशमा। अहिले 3 तहको हामी सङ्घीयतामा छौँ। जनताहरूको प्रत्यक्ष सम्बन्ध स्थानीय सरकारसँग सम्बन्ध रहेको कुरोहरू हुन्। ती खबर कसरी आएर कसरी माथिसम्म पुगे, अब एउटा सांसदको हिसाबले सबै कुरो जानकारी मलाई नहुन पनि सक्छ। हजुर, यद्यपि यहाँलाई एउटा कुरो के बताउँ भने, म यहाँको एउटा आलोचना टिप्पणीसँग सहमत चाहिँ के छु भने, सरकारको जति ध्यान पुग्नुपर्ने हो, जीवधरको सुरक्षामा जसरी जानुपर्ने हो, त्यसमा यो घटनाले कमजोरी देखिएको छ। यसको बारेमा सरकारले गम्भीरतापूर्वक अनुसन्धान पनि गर्नुपर्छ र जनताले 1 महिना अगाडि भनेको र त्यसपछि पनि नभएको भने गम्भीर त्रुटि हो र त्रुटि कहाँबाट भयो त्यो कारबाहीको विषयवस्तु पनि हुनुपर्छ। खोजीको विषय बन्छ, खोजीको विषय बन्छ। यसमा 2 कारबाही हुन्छ, यसमा खोजीको विषय पनि छ। हामी राष्ट्रिय सरोकार समितिबाट पनि यसबारे हामी खोजी गर्छौँ। हस्, तपाईँसँग के बेरमा आउँछु। वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, अब म तपाईँसँग आएँ। नेकपाभित्र विवाद भएको विषय त छिपाउने पर्ने विषय छैन, नेताहरूले नि भनिराखेका छन्। यो छिपेर पनि छिपाउन सक्ने अवस्था नै रहेन। यो सूर्यलाई हत्केलाले छेके जस्तो हुने भयो। अब 2 अध्यक्षले शुक्रबार कार्यदल बनाएछन्, 6 सदस्यीय, विष्णु पौडेल महासचिवको नेतृत्वमा। त्यो कार्यदल किन भनेर माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले फेरि प्रचण्डलाई र्याखर्याक्ती पारेको समाचारहरू आए। नेताहरू एकातिर यो लुछाचुडीमा छन्, सत्तारूढ दलकै जो कुर्सीका लागि बार्गेनिङ छ, नेताहरूको पद व्यवस्थापन टाउको दुखाइको विषय त्यहाँ परेको छ। अर्कोतर्फ जनता चाहिँ अभावमा, पीडामा, शोकमा, छटपटीमा व्यतीत गरिरहेको छ जीवन। जनता त्यस्तो छ, सरकार यस्तो छ। यो के हो? यो विवादलाई तपाईँ कसरी बुझ्नुहुन्छ? यसलाई अलिकति टिप्पणी गर्नुहोस् त, तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ। अब यहाँ अहिले जस्तो हाम्रो माननीय सुमन प्याकुरेलजीले सरकार 3 तहमा छ र काम गरिरहेछ र स्थानीय तहले हेरिराखेको छ भन्नुभएको छ। तर सिन्धुपाल्चोकको घटनामा गाविसको गाउँपालिकाको अध्यक्ष र त्यहाँका प्रजीय उमेश कुमार ढकालले कसलाई दोष दिएका छन् भन्दाखेरि भूकम्प पीडित जुन भूकम्प प्राधिकरण छ नि, उसले पैसै पठाएन। गाउँहरूको बस्तीहरू सार्नुपर्ने भनेर विज्ञहरूले 5 वर्ष अगाडि भनिसकेका, गाउँहरू खतरामा छन् भनेर भूगर्भविदहरूले पहिल्यै भनिसकेका। अब त्यहाँको घटना त्यस्तो छ, त्यहाँ चाहिँ तपाईँको स्थानीय सरकारले काम गर्न खोज्दै पनि, जिल्ला प्रशासनले काम गर्न खोज्दै पनि, स्थानीय जनताले माग गर्दै पनि नेपाल सरकार र प्राधिकरण, भूकम्प प्राधिकरणको त्यहाँ चाहिँ बेइमानी चाहिँ
एकदमै प्रष्ट देखिएको छ। एक दोस्रो, म कालीकोट सरकारले अटेरी गरेको हो, सरकारले नै काम गरेन। अनि त्यसपछि गएर सरकारका निकाय हुन् नि ती त, सरकारले अटेरी भयो। प्राधिकरण र सरकार दुइटैले कामै गरेन र यसमा हेर्दै हेरेन, समयमा हेरिदिएको भए यो दुर्घटना हुँदैन थियो। र अर्को कुरा चाहिँ तपाईँको अहिले पनि त्यहाँ स्थिति के छ भन्दाखेरि त्यो गोल्चे आसपासका गाउँहरू अहिले पनि धेरै पहिरो आउने अवस्था र धेरै खतरा छ त्यहाँ। तर त्यहाँ सरकारले अहिले चाहिँ नि गएर एकातिर मान्छेहरू जो 27 जना भनेर अन्दाजी 27 भनिएको छ, त्यहाँ तिनीहरूको लास निकाल्न एक्सक्याभेटर जान सकेका छैन भनेको छ। त्यहाँ कुटो र कोदालो लिएर मान्छेहरू लास खोजिरहेका छन्। त्यहाँ चाहिँ नि तपाईँको सेनाले पनि उचित रूपमा त्यहाँ चाहिँ काम गरिरहेको छैन। सरकारको कुनै उच्च तहको मान्छे त्यहाँ गएको छैन। र उता कालीकोटमा जहाँ धेरै मान्छेहरू मरेका छन्, म कालीकोटको मान्छे हुँ र मलाई थाहा छ हामीहरूले लगातार कराइरह्यौँ। यो स्थानीय सरकार भन्नुभयो उहाँले, त्यहाँ चाहिँ स्थानीय सरकारका ती जति पनि गाविसका अध्यक्ष मेयरहरू छन् नि, तिनीहरूले तपाईँको चाहिँ डोजर किने र त्यो डोजरले बाटो उधिने, जताततै चाहिँ तपाईँको खोलिदिएपछि के भयो त, खतरामा नभएका गाउँ पनि तपाईँको ठाउँ ठाउँमा पहिरो आएर अहिले जो मान्छे मरिरहेका छन् नि, धेरै जसो के भएको छ भन्दाखेरि डोजरले जथाभावी बाटो बनाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन उधेड्ने जमिनहरूलाई, जङ्गललाई जथाभावी चाहिँ जुन प्रकारको त्यहाँ चाहिँ खोल्ने कामहरू गरियो, त्यसले गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ पानी पर्दा साथै त्यहाँ जताततै पहिरो आयो र एकैचोटि 27-28 जना मरिसक्दा पनि कुनै प्रकारको राहत त्यहाँका जनताले पाएको अहिलेसम्म हामीलाई खबर छैन। र मुख्यमन्त्री त एकजना यहाँबाट हेलिकप्टर लिएर फर्केका हुन् कालीकोट, उनले पनि खास के गरे भन्ने कुरो अहिलेसम्म सार्वजनिक रूपमा जानकारी आएको छैन। र केन्द्रबाट नेपाल सरकारले अहिलेसम्म त्यस्तो कालीकोटमा जुन प्रकारको दुर्गति भएको छ, गाउँहरू सारा गाउँले मान्छेहरू हेर्नुहोस् तपाईँको अहिले चाहिँ नि हजारौँ मान्छेहरू चाहिँ नि अहिले चाहिँ झन्डै तपाईँको 2000-3000 मान्छेहरू पालमुनि चाहिँ स्कुलमा कता कता आएर ओडारमा बसिरहेका छन्। गाउँहरू जोखिमपूर्ण छन्, त्यहाँ सरकारको राहत पुगेकै छैन। अरू चाहिँ तपाईँको हुन्छ नि जस्तो चाहिँ नि रेडक्रस जस्ता संस्थाहरू पनि त्यहाँ पुगेको अहिलेसम्म खबर छैन। मान्छेहरूले तपाईँ देख्नुभयो अस्ति कैलालीमा मान्छेहरू चाहिँ त्यो अग्लो सडकको किनारमा आएर आफ्नै त्यो प्लास्टिकका टेन्टमा चाहिँ गर्भवती आइमाईहरू बिना ओखती बसिरहेका, त्यहाँ अहिलेसम्म राहत कार्य चाहिँ तपाईँको पुर्याउन स्वयं प्रधानमन्त्री जानुपर्ने, स्वयं सम्बन्धित विभागीय मन्त्रीहरू जानुपर्ने र चाहिँ तपाईँको स्थानीय स्तरका जति पनि यहाँ मन्त्री भएका नेताहरू छन् ती सबै सांसदहरू सबै जानुपर्ने। अहिलेसम्म कोही पनि त्यहाँ गएको, त्यहाँ भिजिट गरेको देखिँदैन। मैले बिचमा सुने आपूर्ति मन्त्रीले लेखराज भट्टहरूको टोली चाहिँ जान लागेको, सेनाको हेलिकप्टर भएन भनेर मैले सुने। यस्तो प्रकारको चाहिँ तपाईँको सरकारको चाहिँ काम केही पनि देखिँदैन। सरकारको काम के देखिन्छ भने सारा नेताहरू काठमाडौँमा छन्, लडाइँ गरिरहेका छन्। अब प्रचण्ड र केपी ओली मिले भने उनीहरूका मान्छेको टिम बनाउने, माधव नेपाललाई र वामदेवलाई बेकुफ बनाउने, झलनाथलाई बेकुफ बनाउने, झलनाथहरू माधव नेपालहरू मौका पायो भने केपी ओली र उसलाई चाहिँ अर्कोलाई बेकुफ बनाउने, यहाँ एक अर्कोलाई बेकुफ बनाउने, एक अर्कोलाई धोका दिने, एक अर्कोलाई झुक्क्याएर खाने, आफ्नो मान्छे मात्रै ठाउँ ठाउँमा मनोनयन गर्ने, ठाउँ ठाउँमा चाहिँ ठुला पदमा ल्याउने, अनि जसले जहाँ भेट्यो त्यहाँ भ्रष्टाचार गर्ने। जनताप्रति त कुनै उत्तरदायित्व देखिएन। त्यसले गर्दाखेरि हामीलाई लाज लागिरहेको छ कि यो कुनै समय चाहिँ नि साम्यवादी विचारधाराका आधारमा कामहरू गरेर यहाँ साम्यवाद आयो भने यहाँ स्वर्गै हुन्छ, चीन जस्तो हुन्छ, रुस जस्तो हुन्छ, समाजवादी व्यवस्था आउँछ र घाँस बाँस कपासको सारा व्यवस्था हुन्छ भनेको त अहिले त चाहिँ तपाईँको जो यसरी चाहिँ नि एउटा चाहिँ अत्यन्त ठुलो प्राकृतिक प्रकोपले पीडित भएका जनतालाई पनि आज घाँस बाँस र कपासको ठेगान छैन र त्यसको लागि सरकार काम गरिरहेको छैन। उहाँहरू मान्यजीहरू संसदमा कराई हुनुहुन्छ, संसद पनि बोल्दा बोल्दै संसदहरूलाई तपाईँको भङ्ग गरेर बन्द गरियो र अरू पनि कुनै प्रकारका सरकारका एजेन्सीहरूले आफ्नो उत्तरदायित्व पुरा गरेको देखिँदैन। पुरा नगर्ने, भ्रष्टाचार गर्ने, कसैमाथि कारबाही गरेको देखिँदैन। ओके, यहाँनिर नि कहिदिन्छु जस्तो तपाईँले जे बताउनुभयो त्यो बताइले चाहिँ देशको चित्र एउटा बताइयो। देशको चित्र यो छ, सत्तारूढ नेकपाका नेताहरू र नेकपाको चरित्र फेरि ठ्याक्कै अर्को छ। अर्थात् जनताको नियति र नेताहरूको नियत अथवा सरकारको नियत। अन्त सरकारको नियत मान्छे मरिरहन् भन्ने त होइन होला, व्यवहार परिबन्धमा त्यो परेको देखियो। जनताको नियति र नेताको नियत अथवा सरकारको नियत बिचको यो तालमेल नहुँदाको पीडा पनि त्यही जनताले भोग्नुपर्ने, सबै जनताले पीडा पनि। अनि फेरि यिनीहरू हामी त शोषितका विरुद्ध लड्छौँ,
संसारका सर्वहारा एक हुने नेपालका मात्रै होइन भन्नेको फेरि उहाँहरू शोषितका विरुद्ध होइन कि साली भ्रष्ट पतित एकदमै चाहिँ माफिया तपाईँ तस्करहरूको लागि लडेर आउनुभयो जस्तो लाग्छ। कसरी त्यस्तो देखियो र? तपाईँ हेर्नु न, आज चाहिँ कुनै पनि ब्रडसिट अखबार हेर्नुभयो भने एउटा सिइओ नियुक्त गर्छन् को भने एउटा माफिया, एउटा चाहिँ तपाईँको त्यो एक दुईवटा चाहिँ कम्पनीहरू छन् यहाँ, जस्तो तपाईँले देख्नुभयो नि यति होल्डिङ्सको, अथवा त्यो चाहिँ जहिले पनि तपाईँको सेनाले ल्यायो भनेको सामग्री कसले ल्याएको रहेछ? त्यो त तुला सिंहले ल्याएको रहेछ, त्यो ओम्नीको तुला सिंहले। र त्यो के भन्दाखेरि सेनालाई भाडा दिएन रक्षा मन्त्रीले, 2 अरब रुपियाँ भाडा प्रधानमन्त्री कहाँ केस पुग्यो, भाडा अहिलेसम्म सेनाले पाएको छैन। सेनालाई अब तपाईँको एयरलाइन्सले टाइट गरिराखेको छ, सेना कमान्डर इन चिफ मुर्सा परिराखेको छ, उता कमान्डर इन चिफ पनि चाहिँ तपाईँको जहाँ जहाँ पायो, जस्तो एकजना लोकेन्द्र कार्की भन्ने छ नि, लोकेन्द्र कार्की भन्ने ठेकेदार मार्फत लगभग 8 अरबको बिजनेस उसले गरेका छ अरे, अरू कसैलाई भेट्दैन अरे। अरू पुराना ठेकेदार सब रोएर हिँडेका छन् र सबैले भनिराखेका छन् कि सेना भ्रष्टाचारमा यसरी जानुहुन्न, सेना एकजना कुनै सेना नायक एकजना मान्छेको पछाडि यसरी चाहिँ नि लाग्नु हुँदैन, कानुन नियम अनुसार चाहिँ जानुपर्छ भन्ने कुरा बाहिर भइराखेको छ। कसैले जवाफ दिँदैन, रक्षा मन्त्री पनि बोल्दैन, सेना नायक पनि बोल्दैन, त्यहाँ त माथिका चाहिँ कुनै भनौँ न उप प्रधानमन्त्री मन्त्री कोही बोल्दैन, प्रधानमन्त्री बोल्दैनन्। अब भनेपछि जनताले कहाँ जाने हो, कसलाई भन्ने हो? यो करप्सनको विरुद्ध सडकमा जाउँ भने अब सडकमा जाने तयारीमा थियौँ हामी, 15 दिनलाई लक गरिदियो यहाँ प्रशासनले, 15 दिन कहीँ जान नपाउने। अब प्रधान न्यायाधीशले त्यत्रो पैसा खाएर 5-7 करोड रुपियाँ खाएर चाहिँ तपाईँको त्यो एउटा अपराधी हत्यारा आफ्नो श्रीमतीलाई तपाईँको मार्नेको विरुद्ध। म केही बेरमा आउँछु तपाईँसँग कहिदिन्छु। जस्तो माननज्यू, अब यहाँ एउटाले अर्कोलाई बेकुप बनाउने, उहाँले भनेअनुसार प्रचण्ड माधवहरू मिल्दा केपी ओलीलाई बेकुप बनाउने, प्रचण्ड केपी ओली लगायत मिल्दाखेरि अर्को पक्षलाई बेकुप बनाउने, यो खेलले तपाईँहरू त फेरि शोषितका पक्षमा काम गर्छौँ, शोषकका विरुद्ध लड्छौँ, संसारकै सर्वहारा एक हुने भनेर त्यो स्कुलिङ त्यो दर्शन यसरी हुर्केको पार्टी अहिले माफिया दलाल भ्रष्टाचार पतितहरूलाई नियुक्त गर्न लाग्यो, उहाँले त्यो भन्दै हुनुहुन्छ। म एक दुईवटा कुरो याद गरौँ। पहिलो कुरो के बुझ्नुपर्छ भने हामी शास्त्रीय समाजवादका कुरो गरेर शास्त्रीय वासवादका मात्रै कुरो गरेर हुँदैन। समय परिवर्तनशील छ, समयमा धेरै परिस्थितिमा धेरै परिवर्तन आएको छ र हामी मूलतः जनताको अभिमत लिएर हिजो मदन भण्डारीको विचार जनताको बोलजनवादको विचारलाई सिरानमा राखेर अगाडि बढेका छौँ र हामी होइन अहिले पनि त्यो विचार लिएर अघि बढ्नु भएको छ र मूलतः त्यही विचारमा छौँ। 21औं शताब्दीको जनवाद हो तपाईँहरूको मार्गदर्शक सिद्धान्त। म यहाँलाई के बताउँ भने हाम्रो मार्गदर्शक फेरि यो विषयले तपाईँलाई क्लास होला है, अर्को मलाई भन्न दिनुहोस्। अहिले हामीले मार्गदर्शक सिद्धान्तको रूपमा जनताको जनवाद भनेका छौँ। 21औं शताब्दीको जनवाद र जनताको जनवाद दुईटैको कुरोलाई हामीले त्यसलाई मिक्स गरेका छौँ। तर मूलतः जनताको बहुदलीय जनवाद नै हो। पहिले मलाई भन्न दिनुहोस्, म क्लियर गर्दैछु। त्यो त लेखेको छैन नि त, त्यही भएर तपाईँले व्याख्या गर्नु। त्यो लेख्ने होइन, त्यसको जिस्ट कुरो हेर्नुपर्छ। जस्तो संविधानको सर्वोच्चता, कानुनी राज्य, विधिको शासन, हैन, आवधिक निर्वाचन आदि इत्यादिका जुन 27 वटा त्यसका विशेषताहरू छन्, त्यो विशेषताभित्र हामी गइरहेका छौँ र हामी जनताको अभिमत लिएर वैधानिक परिवर्तनको आधारमा आएका पार्टी हौँ। हामी संविधानको सर्वोच्चतालाई मान्दछौँ। त्यसले गर्दाखेरि संविधानले कानुनले कसलाई चाहिँ नि के कुरोमा हैन जे उन्मुक्ति दिएको छ, जे व्याख्या गरेको छ, त्यसभित्र रहेर हामी व्याख्या गर्न चाहन्छौँ। कसैलाई पनि कसैको दाजुभाइ कोही व्यापार व्यवसायमा छन् भनेर त्यो पनि माफिया भएर भनिदिनु राम्रो हुँदैन। एउटा तपाईँलाई चाहिँ नि त्यसले गर्दाखेरि अब एउटा नेपालमा बडो सजिलो के छ भने जहाँ पनि भ्रष्टाचार भ्रष्ट भनिदिन बडा सजिलो छ। भकै छैन, भकै छैन म भन्दिनँ, माफियाहरू कोही पुगेका छैन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। उहाँले भनेको कुरालाई चुनौती तपाईँले प्रश्न दिनुपर्छ है, चुनौती दिनुभएको छ आकाकी। म यहाँलाई एउटा कुरो के बताउँ भने मैले माफियाकरण छैन नेपालमा, भ्रष्टाचार छैन भन्ने कुरो मैले त्यो छैन भनेको छैन। तर म एउटा कुरो के भन्छु भने पोलिटिकल लेभलमा, हायर पोलिटिकल लेभलमा त्यो कुरो नेपालमा छैन। सुन्नुहोस्, अब अर्को कुरो के छ भने तपाईँ यो कुरो त अपत्यारिलो भयो। सुन्नु, ठिक छ, तपाईँहरूलाई अपत्यारिलो, नेपालको निकाय छ, छानबिन होला नि त, छानबिन त होला नि, छानबिनका निकाय धेरै छन्। अब यहाँ कस्तो कुरो आउँछ भने
सरकारको उच्च तहको मान्छे गएनन् भएर अब प्रेम कैदीजी वरिष्ठ पत्रकार, मेरो त दाईको साथीहरू, मेरो दाई आदरणीय दाई मेरो, उहाँले भन्नुभयो म के बुझ्दैछु भने सिन्धुपाल्चोकमा गृहमन्त्री र चाहिँ सभामुखहरू जानुभएको त मलाई थाहा छ। कालीकोटमा हाम्रो चाहिँ नि कालीकोटबाट प्रतिनिधित्व गर्ने हाम्रो राष्ट्रिय सभाकै सदस्य पुगेर आउनु भएको छ, मलाई थाहा छ। त्यसले गर्दाखेरि होला व्यवस्थापनको पाटो रातारात चाहिँ नि हुँदाखेरि जसरी गर्नुपर्ने हो, प्राकृतिक प्रकोप हो, सेनाहरू जान नसकेको, अहिले सिन्धुपाल्चोकमा सेनाहरू गइरहेको त तपाईँहरूकै टिभीले देखाइरहेको छ। मान्छे मरेपछि पुग्यो नि, बचाउनुहोस् भन्दाखेरि पुग्यो नि, कमजोरीबाट छ। पुग्नु भन्दा सुन्नु, मर्नु भन्दा 1 महिना अगाडि अलर्ट गराइयो, हामीलाई बचाउनुहोस् भन्यो, 5 वर्ष अगाडिदेखि जगजगाइयो। त्यसको बारेमा यहाँलाई मैले जवाब के दिइसकेँ भने आज बिहान मात्रै पनि कुरो आएको छ, 40 करोड रुपियाँ छुट्याइएको त्यहाँ, हैन? त्यसको बारेमा त्यहाँ छानबिन हुँदैछ। मैले यहाँलाई भने त्यस्ता कुरोहरूमा जहाँबाट कमी भएको छ, स्टेट भनेको प्राइम मिनिस्टर या मिनिस्ट्री मात्रै होइन, स्टेटका विभिन्न अङ्गहरू हुन्छन्। त्यो अङ्गले लाई राम्रो परिचालन गर्न नसक्नुको जिम्मा गभर्मेन्टले लिनुपर्छ, प्राइम मिनिस्टर लिनुपर्छ। यो हदमा हामी दोषी हौँ, तर त्यो कहाँबाट के कमी कमजोरी भएको छ, त्यो कमी कमजोरीको बारेमा छानबिन गर्नुपर्छ भनेर मैले अघि नै त्यो कुरो टुङ्गाइसकेँ। उहाँले त भन्नुभयो नेता मन्त्रीहरू पुगेनन्, अब के भन्नुभयो? माफिया र भ्रष्टहरूलाई च्यापियो, नियुक्ति त्यहीको भयो। त्यो उहाँले भन्न खोज्नुभएको लगानी बोर्डको सिइओ अहिलेसम्म भएको नियुक्तिमा एउटा व्यक्तिको बाहेक अरू कुरोमा प्रश्न उठेका छैनन्, हैन? एउटा व्यक्ति भट्टजीको नियुक्तिमा केही पत्र पत्रिकामा यो कुरो आएका छन्। अब यो पनि छानबिनकै विषयवस्तु होला, अदालतमा मुद्दा परेको छ, अदालतले निर्णय गर्ला। कोरोनाको औषधि ल्याउने विषय त भ्रष्टाचार भयो। अब हेर्नुहोस् त, मृत्युमा शुद्ध कारोबार खोज्ने। सुन्नुहोस् न, त्यहाँ त्यसमा पनि कोरोनाको बारेमा पनि औषधिमा पनि हाम्रो चाहिँ नि संसदीय समितिले पनि र तपाईँलाई चाहिँ नि उसले अख्तियारले पनि छानबिन गरिरहेको छ। अहिले किन आत्तिने? छानबिन भइरहेको छ। तपाईँले हिजो मृत्युलाई जित्नको मृत्यु आइसकेपछि तपाईँले चाहिँ नि सबै वैधानिक प्रक्रिया पुरा गर्दा ढिलो हुनाले केही कुरो चाँडो गरियो होला, त्यसको नियतमा जानुपर्छ। त्यो छानबिन भइरहेको छ, छानबिनले पस्ट्याउँछ। अब तपाईँले पार्टीभित्रको झगडाको पनि केही कुरो उठाउनु भएको छ। बेकुब बनाइराख्नु भएको छ अरे तपाईँहरू एकअर्कालाई। होइन, त्यो बेकुब बनाउने कुरै आएन। के हो त त्यो? कसरी एकअर्कालाई? जनता मरिरहेछ, त प्रधानमन्त्रीबाट हट म जान्छु, अथवा म बस्छु, अथवा दुईटैबाट हट, यो के हो? यसको बारेमा मेरो घर झगडाको बारेमा तपाईँले मसँग बुझ्दा अलिक सजिलो होला। बाहिर देखियो त्यो हो, ठिक छ। हिजो कार्यदल बनाए, आज किन बनाएको भनेर त्यही सुरु भयो। अर्कातिर कार्यदलको बैठक बसिरहेछ। यथार्थ केही मलाई भन्ने मौका दिनुहोस् न। भन्नुहोस् त। होइन, म एउटा जीवित पार्टीमा प्रेम दाईले भन्नुभयो म त मार्क्सवादी दर्शन बोकेर हिँडेको हिजो भनेर। उहाँहरूकै दर्शन उहाँहरूले पनि सिकाएको चाहिँ के हो भने एउटा जीवित पार्टीमा, कम्युनिस्ट पार्टीमा अन्तर्विरोधहरू हुन्छन्। हाम्रो कुनै पनि कुरोलाई हेर्ने एङ्गलमा दुई मत हुनसक्छ, केही विचारका विविधताहरू हुन्छन्। तपाईँलाई थाहा छ, दुईटा अलग अलग धार, एउटा सशस्त्र सङ्घर्षको धार र एउटा शान्तिपूर्ण सङ्घर्षको धार, दुईटा अलग अलग पृष्ठभूमिबाट अलग अलग पृष्ठभूमि बोकेका पार्टीहरूको बिचको युनिटी हो नेपाल कम्युनिस्ट पार्टी। र यहाँलाई बताउँ, नेपाल कम्युनिस्ट पार्टी बिल्कुलै नयाँ पार्टी हो। यो हिजोको दर्शनले मात्र यो पार्टी चल्न सक्दैन। यसको सङ्गठनात्मक सिद्धान्त हामीले हिजोको मार्क्सवादी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त मात्रै भनेर पुग्दैन। दुनियाँमा कहीँ पनि कम्युनिस्ट पार्टीमा दुईटा अध्यक्षको सिस्टम थिएन, हामी कहाँ दुईटा अध्यक्षको सिस्टम छ। कारण के? दुईटा अलग अलग धारको प्रतित्वको कुरो पनि छ। त्यसले गर्दाखेरि हामीमा कमजोरी के भइदियो भने पार्टी हामीले नयाँ बनायौँ, तर पार्टी चलाउने तरिका हामी पुरानोमा गयौँ। जस्तो त्यहाँ एउटा कुरो लेखिएको छ, दुईटा अध्यक्षको हरेक निर्णयहरू सहमतिमा गर्ने र दुईटा अध्यक्षको सहमति पछि मात्र, दुईटा अध्यक्षको सिग्नेचर पछि मात्रै त्यो चाहिँ तब व्यवहारमा लागू हुने, त्यो निर्णय मानिने। त्यसलाई अलिकति बिचमा क्रस गर्न खोजियो। मैले बुझेको सैद्धान्तिक पाटो के हो भने यो नेतृत्व नेपालको आज कम्युनिस्ट पार्टीभित्र देखियो कि पनि 2/3 बहुमतमा हामी भएको अरे। तर नेपालको पोलिटिकल सिनेरियोलाई, हिस्ट्रीलाई हेर्नुभयो भने हाम्रो ब्याड लक के छ भने नेतृत्व व्यवस्थापन हामीलाई सधैँ नेतृत्व व्यवस्थापनको समस्यामा हामी जकडिएका छौँ।
2007 सालपछि नेपालमा चाहिँ नि प्रजातन्त्र आयो। त्यतिखेरको नेपाली काङ्ग्रेसभित्रको लडाइँ के हो? मातृका बाबु र के अरे विश्वेश्वर बाबुको लडाइँ रे। 17 सालमा चाहिँ तपाईँलाई त्यो व्यवस्था चौपट भयो काङ्ग्रेसभित्रको आन्तरिक झगडाले गर्दा। त्यसलाई व्यवस्थापन गर्न सकिएन किनभने अरू अल्टरनेटिभ पार्टी थिएनन्। 46 सालदेखिको आन्दोलनको स्थिति हेर्नुहुन्छ भने काङ्ग्रेसभित्रको चाहिँ नि गणेश मानजी र भट्टराईजी एकातिर र गिरिजाबाबुको एकातिरको लडाइँ तपाईँहरू हामी सबैलाई थाहा छ, हामीले देखेका छौँ। हाम्रो पार्टी डिभिजन हो। यिनै विभिन्न कुरालाई लिएर विजय मदन भण्डारीको हत्या, राजा ज्ञानेन्द्रको के अरे वीरेन्द्रको वंशनाश, यी सबै कुरो भित्र उभिएर पार्टीभित्रको कन्ट्राडिक्सनलाई उपयोग गरेर ज्ञानेन्द्र सत्ता चाहिँ नि कब्जा गरेको यहाँ हामीलाई थाहा छ। आजको नेपाल कम्युनिस्ट पार्टीभित्रको नेतृत्व व्यवस्थापनलाई हामीले व्यवस्थित ढङ्गले गर्न सकेनौँ भने अहिले पनि हाम्रो सिस्टम कोल्याप्स हुने र राष्ट्रको राष्ट्रियता नै खतरामा जाने एउटा सम्भावना छ। हो, यही जटिलतालाई हेरेर अहिले हाम्रो नेता कमरेडरले खास गरिकन हाम्रा दुईजना अध्यक्ष कमरेडरले यो कुरालाई महसुस गर्नुभएको छ र अब हामी नयाँ दिशाबाट, नयाँ किसिमबाट, नयाँ उचाइका साथ एकताबद्ध भएर अगाडि बढ्दैछौँ। तर त्यो एकताबद्ध हुँदा नहुँदै नि कार्यदल बनिसक्दाखेरि विवाद सुरु हो। किन बनाएको भनेर अर्को पक्षले रेखाख्ती पारेको विषय आछ। एउटा कुरा नि तपाईँले यो जे प्राविधिक विषय बताउनु भयो नि, आफ्नो पार्टीभित्रको नेताको भागभण्डा नमिलेको भनौँ न, व्यवस्थापन भने पनि भागभण्डा भने पनि पदको त्यहाँ अलिकति लोलुपता देखियो। त्यो त सत्य हो। यो जनताले 2/3 भोट दिँदै गर्दा स्थायित्व ल्याउँछु भनेर तपाईँहरूले भन्नुभएको त्यस कारण दिएका थिए एकदम, कि जनतालाई घात गर्छौँ भनेर हो र स्थायित्व ल्याउँछु भनेर हो? एकदम हुँदा यतिसम्म कि राष्ट्रपतिलाई विवादमा तान्छौँ भनेर पक्कै दिएको थिएन होला। एकदम राष्ट्रपतिलाई विवादमा तान्ने काम भयो। अब नेताहरूको कुसित आकाङ्क्षा स्वार्थपूर्ति गर्नका लागि जनताले तपाईँले जे भनिदिनुहुन्छ त्यो पार्टीभित्रको प्राविधिक पक्षलाई मत्थर भइदिनु पर्ने, धैर्य गरेर बस्दिनु पर्ने बाध्यता छ। होइन, मेरो भनाइ त्यो पटक्कै होइन। तपाईँलाई एउटा कुरो के बताउनु, फेरि बताउँछु। हामी जनताको निगरानीलाई मान्दछौँ। हामी जननिर्वाचित पार्टीभित्र पनि हामी जननिर्वाचित कमिटीलाई मान्दछौँ। यानि कि हामी पार्टी सङ्गठनभित्र पनि पार्टी कार्यकर्ताबाट निर्वाचित कुरालाई मान्दछौँ। त्यसले गर्दा जनताको निगरानी हुनुपर्छ, जनताको खबरदारी हुनुपर्छ। यहाँलाई एउटा कुरो के बताउँ भने हाम्रो सबभन्दा ठुलो मैले यहाँलाई बताएँ, यहाँले यति कुरो भनिरहँदाखेरि मैले सुनिरहनु पर्ने कुरोले म आफै पनि लज्जित छु। तपाईँलाई एउटा कुरो के बताउँ भने हामी कहाँ प्रब्लम के भइदियो भने एकचोटि प्रमुख भइसकेपछि चुनावमा जाने, चुनावमा हार्ने, तर त्यो 5 वर्षको अवधिभित्र धैर्यता गर्न नसक्ने, हारेको भोलिपल्ट झलझल्ती आफू प्रमुख भएको देखिरहने र त्यसको लागि बदखुवाइ लडाइँ गरिरहने, यो प्रवृत्ति देखा पर्यो। यो प्रवृत्ति देखा परेर भनिदिनु जो कोहीमा शीर्ष नेतृत्वमा यो छ, शीर्षक शास्त्र नेतृत्वमा यो प्रवृत्ति देखा पर्यो। अनि तपाईँलाई के छ भने सबभन्दा हाँस उठ्दो कुरो, तपाईँ सबैले प्रश्न उठाएको, आम जनताले प्रश्न उठाएको कुरो के छ भने हाम्रो पार्टीभित्र सैद्धान्तिक लडाइँ भइदिएको त मानिन्थ्यो। विधिको कुरो गरिन्छ, विधिको सबैभन्दा उल्लङ्घन गर्ने मान्छेले विधिको प्रश्न उठाउँछन्। स्थायी कमिटीको बैठकले यसलाई चाहिँ नि गृहमन्त्री बनाउने, यसलाई चाहिँ नि तपाईँलाई त्रिभुवन विश्वविद्यालयको चाहिँ नि भिसी बनाउने भनेर निर्णय गरेको निर्णयलाई धोतीमा कुल्चिएर तपाईँले चप्पलले कुल्चिएर आफू अध्यक्ष हुँदा आफ्नै अध्यक्ष भएको निर्णय कुल्चिनेहरूले आज विधिको कुरो उठाइरहेका छन्। तपाईँले अघि निर्वाचनको कुरो हुनुहुन्थ्यो, मलाई भन्न कुनै हिचकिचाहट छैन। आम नेपाली जनताहरूले नेपाल कम्युनिस्ट पार्टी पूर्व एमालेको नेतृत्वमा, त्यसमा पनि कमरेड केपी ओलीको नेतृत्वमा, केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि केपी ओलीको नेतृत्वमा यो देश विकास हुन्छ र राष्ट्रियताको कुरो अगाडि बढाउँछन् भन्ने केपी ओलीको अडानलाई भोट दिएका हुन्। अहिले हामी जति पनि सांसद छौँ, चाहे त्यो प्रतिनिधि सभा चाहे राष्ट्रिय सभामा, ती प्रत्येक सांसदको मतको पछाडि आधाभन्दा बढी मत केपी ओलीको पक्षमा गएको मत हो। त्यो आम जनताले केपी ओलीलाई मतदान गरेका हुन्। यसमा हामी कुनै भ्रममा छैनौँ, यसमा हामी क्लियर छ। तर त्यो मतको दुरुपयोग कसरी भयो? राष्ट्रपतिलाईसम्म विवादमा ल्याएर भयो। होइन, सुन्नुहोस् न, त्यो एउटा कुरो के हुन्छ भने राष्ट्रपतिको सल्लाहकारले सुधा राजीनामा दिनुपर्ने हदमा तपाईँकै परिवारको व्यक्ति हुन्छ नि सल्लाहकार पनि, त्यो हदमा पार्टी पुग्यो।
पार्टीले त्यो हद गराइदियो। हुँदाहुँदा पार्टीका कोठे बैठकका निर्णय राष्ट्रपतिलाई साक्षी गरेर अगाडि बढाउनु पर्ने तहमा पार्टी पुगिदियो। हेर्नुहोस् त दुर्गति, विसङ्गति, अब व्यभिचार के भन्नेलाई। यो त के हो भने उदाहरण नमिल्ला कुन्नी के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छन् नि। अब यस्ता केही कुरोहरू भएका छन् हैन। यसले ती नेतृत्व जसले गर्नुभयो, मलाई लाग्छ आज ती साथीहरू आफै आत्मालोचित भइरहनु भएको छ, आफै दुखित भइरहनु भएको छ। त्यसले उहाँहरूको आफ्नै गरिमालाई घटाएको छ। खै ठिक छ, तपाईँसँग केही बेरमा आउँछु। म प्रेम कैदीज्यू, सर्वप्रथम त तपाईँले दिएको जवाफमा 2-4वटा उहाँको प्रति टिप्पणी आयो। तपाईँले मान्छेलाई उराल्ने काम गर्नुहुन्छ कि क्या हो? अपवाह फैलाएर होइन, किन अफवाह फैलाउने? तपाईँ गृहमन्त्री गएको देख्नु भएन, सभामुख गएको देख्नु भएन, उता कालीकोटतिर पनि जानुभएको छ। उहाँ सांसद हुनुहुन्छ, फेरि असाध्यै लडाकु परिवारको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। माननीय सुमन प्याकुरेल, सुशील प्याकुरेल, सुबोध प्याकुरेल अथवा उहाँका परिवारका अन्य पनि आन्दोलनमा मैले भेटेका मान्छेहरू मध्ये राष्ट्रलाई सिँगार्छौँ भन्ने मान्छेहरू आज उहाँहरू जस्ता मान्छे शासनको सर्वोच्च शिखरमा छन्। अब तपाईँको चाहिँ नि योजना आयोगदेखि लिएर अप्पर हाउसदेखि लिएर राष्ट्रपति कहाँसम्म भनौँ न, उहाँको दाइ हुनुहुन्थ्यो केही समय पहिले। जताततै सारा लिटरेचर प्रधान राष्ट्रपतिको लेख्ने उहाँ नै हुनुहुन्थ्यो, सुमनजी, सुबोधजी, के अरे होइन सुशीलजी। त्यस्तो परिवारको मान्छे उहाँ। तर उहाँहरूले अहिले पनि म एउटा प्रश्न उठाउन चाहन्छु। हेर्नुहोस्, बेलायत एउटा पुँजीवादी देश हो। सारा मजदुरको तलब यो लकडाउन अवधिभरिको सरकारले तिरिरहेछ। अमेरिकामा हेर्नुहोस्, जापानमा भर्खर गएका नेपाली मेरा 2-3टा साथीहरू त्यहाँ फँसे। 1-1 मान अर्थात् 1-1 लाख रुपियाँ जापान सरकारले उनीहरूलाई त्यो लकडाउन अवधि प्रति महिना दियो। तर यहाँको समाजवादी सरकारले मान्छेलाई 1 रुपियाँ राहत दिएन र अर्कोतिर चाहिँ 2000 भन्दा बढी मान्छेले, कोही भन्छन् 4000ले आत्महत्या गरे भनेर। अब तर चाहिँ तपाईँको पत्रिकाले सम्पादकीय लेखे, 2000 मरेपछि त्यो नयाँ पत्रिकाले सम्पादकीय दिए नि। र यस्तो प्रकारको दुर्दान्त स्थिति हेर्दाखेरि उहाँले अघि भन्नुभयो, मेरा यस्ता कुरालाई उहाँले शास्त्रीय समाजवाद भन्नुभयो र उहाँले नौलो जनवादका कुरा गर्नुभयो। के नौलो जनवादमा जनताको चाहिँ नि हक अधिकार, जनतालाई राहत, जनताको दुःख कष्टमा कम्युनिस्टहरू नआउने र सधैँ चाहिँ ठेकेदारका बैठकहरूमा मात्रै बसिराख्ने हो त? बस्या छ र त्यस्तो त्यस्तै देखिन्छ अहिले त। सारा अरे के कुरा गर्नुहुन्छ? माओवादी कम्युनिस्ट क्रान्तिकारी हिजोका तपाईँको कमान्डरहरू चाहिँ नि अहिले चाहिँ तपाईँको सुट नलाइकन हिँड्दैनन् र त्यसपछि गएर चाहिँ तपाईँ राता टाई नलाइ हिँड्दैनन्। त्यसपछि गएर तपाईँको सबै चाहिँ नि ठुला ठुला ठेकेदार तस्कर र चाहिँ नि कालाबजारिया र चाहिँ भ्रष्ट कर्मचारीको चाहिँ बैठकमा रातभरि रक्सी खाएर बवाल गरिरहेका हुन्छन्। त्यस्तो चाहिँ तपाईँको एउटा के हो समाजवाद भनेको? के गरिरहेछन् यिनीहरूले? अनि कम्युनिस्ट पार्टीका नेता चाहिँ आपसमा सत्ताको लागि हानथाप गर्ने, जनताप्रति कुनै उत्तरदायित्व नलिने। मन्त्रीहरू कस्तो टाइपको भाषण गर्छ? त्यो मती सब्रियोस् भनेर भन्छ। ऊ आफ्नो मती चाहिँ ठेगानै छैन, ऊ चाहिँ कसैको लागि चाहिँ काम गरिरहेको छैन। भ्रष्टहरू, भ्रष्ट ठेकेदार, तपाईँको तुलन सिंह र त्यो अर्को के अरे यो जति पनि चाहिँ भ्रष्ट ठेकेदारहरू छन् तपाईँको अहिले जनताको लागि यो चाहिँ कोरोनामा जुन औषधि ल्याउने चाइनाबाट के किटहरू ल्याउने, त्यो सबमा चाहिँ नि तपाईँको भ्रष्टाचारीहरूमाथि कसैमाथि कारवाही भएको छ? छानबिन हुँदैछ अरे त। छानबिन अख्तियारले गर्छ? कसरी गर्छ? तपाईँको गर्दैन। किन गर्दैन भन्दाखेरि तपाईँको चाहिँ नि महान्यायाधिवक्ता कहाँको मान्छे छ? झापाको छ। तपाईँको अख्तियार प्रमुख कहाँको छ? झापाको छ। खाने सबै कहाँका छन्? झापाका छन्। अहिले एमालेभित्र र माओवादीभित्र अहिले नेकपाभित्रको रडाको नै यही छ। यदि चाहिँ झापालीहरू मात्रै नियुक्त हुने हुन् भने हामीले कुन पारीमेला हेर्ने? अनि यही हो समाजवाद? झापालीहरूले मात्रै खाने, प्रधानमन्त्रीका नातागोता नजिकका मान्छेले मात्रै खाने, अरू कहीँ कतैकोले कुनै नियुक्ति नपाउने, कुनै गतिलो पद नपाउने, अनि भ्रष्ट सिइओहरू पनि त्यहीँबाट ल्याउनु पर्ने। यस्ता प्रकारका चाहिँ गतिविधिले गर्दाखेरि रडाको मचिएको छ। र मान्छेहरूले मलाई भन्छन् कि तैँले अलिकति भनिदिए भनेर। मैले मात्रै कति भन्ने? प्रधानमन्त्री बिरामी हुनुहुन्छ बिचरा, उहाँलाई मात्रै कति गाली गर्ने? मैले भने म गाली गर्दिनँ। उहाँले केही त उहाँले राम्रा काम गर्नुभएको छ, त्यसैले अहिले चाहिँ जस्तो तपाईँको त्यो उसको चाहिँ यो नेपालको नक्सा जारी गर्ने कामहरू अथवा हाम्रो सीमाको दाबी गर्ने कामहरू अथवा चाहिँ नि त्यो नागरिकताको कामहरू अथवा तपाईँको चाहिँ सांस्कृतिक अतिक्रमणका कामहरू
उहाँले आवाज उठाउनु भएको हुनाले उहाँलाई केही समयलाई बिरामी मान्छेले यति गरिराख्नु भएको छ, उहाँलाई अहिलेलाई चाहिँ म केही गाली गर्दिनँ भन्छु। तर यस्तो कुरा बाहिर सबले ल्याइरहेका छन्। तपाईँ के गर्नुहुन्छ? तपाईँ यस्तो पनि हुन्छ कहीँ? अरू सब नेपालका जति लडेका भिडेका दुःख पाएका मान्छेहरू चाहिँ सबै चाहिँ नि तपाईँको चाहिँ नि हात बाँधेर बस्ने, अनि किन काम हुँदैन? कहाँबाट काम हुन्छ? यस्तै हो। सायद त्यो भूकम्प प्राधिकरणको सिइओ पनि ऊ चाहिँ उसले सायद प्रधानमन्त्रीलाई भेट्न नपाएर 5 अरब रुपियाँ नपठाएको हो कि त्यहाँ चाहिँ उसमा तपाईँ कहीँ पनि कोही कसैलाई भन्नुभयो नि उहाँले पैसा पठाउँदैछ भनेर भन्नु, कहिलेसम्म पठाउने? उहाँ मान्छे मरिसके, अब लास भइसके, अब गाउँहरू सारा डुबिसकेपछि पैसा पठाउने? र उहाँ सिडिओले भनिहाल्छ। उहाँ चाहिँ तपाईँको चाहिँ तपाईँले भन्नुभयो नि यो समाजवादी सरकारले गर्ने यही हो, बेलायत पुँजीवादी देशले त्यसो गरो हो। अनि यो सरकार चाहिँ समाजवादी नै हो? होइन, समाजवाद उन्मुख भनेर त संविधानमा लेखेका छन्। उहाँहरू चाहिँ कम्युनिस्ट पार्टी भनेर भन्नुहुन्छ। अब के पार्टी हो थाहै भएन, किन भन्दाखेरि उसले जनताको लागि काम गर्दैन। कम्युनिस्ट पार्टी भने त मजदुर वर्गको, सर्वहारा वर्गको, दुखी पीडितहरूको सरकार हो र उनीहरूका लागि उसले चाहिँ आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्ने दायित्व हो। तर त्यो केही गरे देखिँदैन। अब त्यो कुरा उहाँले पनि अहिले स्वीकारिहाल्नुभयो। अनि पेग्रेलजी यो समाजवादी सरकार हो कि दलाल पुँजीपतिहरूको त्यो सरकार हो? एउटा कुरो त यहाँलाई के भनौँ भने तपाईँहरूको भगडीको चस्मा लाएर हेऱ्यो भने या चाहिँ नि चैतमा आँखा फुटेको डिङ्गोले सबै सुकेको चाहिँ मात्रै देख्छ भने जस्तो कुरो गर्दाखेरि तपाईँले भनेको कुरो ठिकै होला। म फेरि पनि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने आग्रहले पुगेर व्यवहारले देखिनु पर्यो भन्ने मात्रै हो। म व्यवहारलाई हेर्न चाहन्छु, व्यवहारलाई हेर्न हेरिदिनुहोस् त। तपाईँ वर्ल्ड ब्याङ्कको रेकर्डलाई हेर्नुहोस्, होइन? तपाईँ अन्य कुरोहरूलाई हेर्नुहोस्। तपाईँ त्यसले के बताउँछ? त्यसले गर्दाखेरि जस्तो म एउटा कुरो यहाँलाई के बताउँ भने यो नेपालमा 2-3वटा कुरो बरु सजिलो छ। हेर्नुहोस्, भ्रष्ट भनिदियो, भ्रष्टाचारी भनिदियो, नातावाद भनिदियो, अनि मान्छे उहाँले भनेको तथ्यभन्दा बाहिर छ र तथ्यभन्दा बाहिर छ। अख्तियारको प्रमुख झापादमक होइन त नवीनराज घिमिरे? अनि झापामा चाहिँ नि जन्मिनु नै अपराध हो। झापामा जन्मिनु अपराध हो। अपराध हो। झापाको एक ठाउँका मान्छे मात्रै नियुक्ति गर्ने, काम केही नगर्ने। अख्तियार प्रमुख कहिले अख्तियार प्रमुख भएका हुन्? केपी ओली प्रधानमन्त्री हुँदा कि त्योभन्दा अगाडि? उहाँ भएपछि नियुक्त गर्नु। सुन्नुहोस् न, तपाईँ चाहिँ नि कसरी नियुक्त? उनी अख्तियारमा त्योभन्दा पहिले नै भएका हुन्, होइन? अख्तियारमा पहिले भएका हुन्, अख्तियार सदस्य थिए। तपाईँलाई म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, उहाँ अख्तियार सदस्य हुनुहुन्थ्यो। प्रमुख त उहाँ भएपछि हुनु। सुन्नुहोस् न, प्रमुख त स्वाभाविक छ, सिनियरहरू जाँदै गएपछि सिनियर हुन्छ। त्यो सिस्टमलाई पनि बुझिदिनु पऱ्यो नि हामीले, सिस्टमलाई पनि बुझिदिनु पऱ्यो। प्रश्न के आयो भने सुन्नुहोस् न, न्यायालयमा विचलन छ, विषय उठान हुँदैन। त्यो महान्यायाधिवक्ता कार्यालयले त्यहाँ अग्नि खरेल हुनुहुन्छ, पूर्व कानुन मन्त्री, उहाँ को भराको झापाको ठाउँै पनि भनिदिउँ न अब, होइन? झापाकै अख्तियार प्रमुख, झापाकै प्रधानमन्त्रीले कस्ता मान्छे नियुक्त गर्न खोज्नुहुन्छ? फेरि ब्ल्याक लिस्टेड भएका मान्छेहरू अब यता सिओमा जुन अदालतमा सरकारले गरेका निर्णय अदालतमा यस्ता विषय। सुन्नु न, दुनियाँमा धेरै सरकारहरू, अमेरिका र बेलायत जस्ता देशका सरकारहरूले पनि गरेका निर्णयहरू यो प्रजातान्त्रिक देशमा 3 तह राखेको कारणै त्यही हो, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। त्यसलाई चाहिँ तपाईँ जस्टिफाई गरेर न्यायालयमा जान सक्छ। तर एउटा कुरा मानिन्छु, राम्रो कामको त राम्रो भनेकै छ नि त सबैले, नराम्रो कामको त गल्तीको स्वीकार्छौँ भन्दा के बिग्रिन्छ? सुन्नुहोस् न, गल्ती स्वीकार अदालतमा गइसकेका कुरोलाई भ्रष्टाचार भएको छैन देश। सुन्नुहोस् न, मैले त्यो भन्दै भनिनँ, मैले भने तर जुन तरिकाले भ्रष्टाचारको कुरो गरिँदैछ नि, अब तपाईँ भन्नुहोस्, अब के अरे मानौँ मान्य तपाईँलाई स्वास्थ्य मन्त्री भानुभक्त पनि झापाकै जस्तो, यो त कुरो तर्कै भएन नि। झापाली हुँदा पाउने अर्को कुरो। म एउटा कुरो के मान्दछु भने हाम्रो पार्टीभित्र पनि व्यथिति छ, होइन? केही रूपमा हामी सांस्कृतिक विचलन त हामीभित्र आएको छ, यो कुरो हो। तर समग्र त्यो विचलन, त्यसको प्रभाव, त्यसको विरुद्धमा हामीले त्यसलाई चाहिँ ठिक ठाउँमा त्यसको विरुद्धमा हामी लडिरहेका छौँ। त्यसको अर्थ यो पार्टीभित्र इमान्दार मान्छेहरूको खरै पोल्ट्यो, खतम भयो, पार्टीले कोलाप्स भइसक्यो भन्ने किसिमले व्याख्या गरेर त हुँदैन नि। तर परिस्थिति कस्तो भयो भने नि, चेपाङको घर गोठ जल्छ, वनमन्त्री के भन्नुहुन्छ? अब वनमन्त्रीले त्यहाँ गोठ र घरको परिभाषा छुट्याउँदै हुनुहुन्छ है, होइन? जलेकै होइन घर गोठ, यो
कुन बेला भइरहेछ? यही समाजवादी सरकार हुँदा है, कम्युनिस्टको सरकार। त्यो पनि कहाँ? पार्टीका वरिष्ठ नेताहरू र शीर्ष नेता अध्यक्ष भएकै क्षेत्रमा, चितवन। वनमन्त्री के भन्नुहुन्छ फेरि? त्यो गोठ हो, घर त यस्तो हो नि भनेर परिभाषा छुट्याउनुहुन्छ। स्वास्थ्य मन्त्रीलाई के भनिन्छ? परीक्षणको दायरा बढाउन भनेर युवाहरू स्वतस्फूर्त आन्दोलनमा उत्रिन्छ, तिनीहरूको आँखामा मोतीबन्दी लागेको छ। यस्ता यस्ता अभिव्यक्ति मन्त्रीका तहबाट आइरहेछ। यो के हो? सुन्नु न, यी भएका घटनाक्रमले के देखाउँछ? म यहाँलाई एउटा कुरो बताउँ। कतिपय अभिव्यक्तिका कुरोहरू, कतिपय शैलीगत कवि कमजोरीलाई त्यसै गरी आलोचना गर्नु राम्रो हुन्छ। तपाईँले एउटा घर चित्तौरमा भत्काएको देख्नु, दुईवटा घर भत्काएको देख्नुभयो, त्यो बहुत गलत भएको छ। हामीले पनि प्रश्न उठाएका छौँ हाम्रो ठाउँबाट। त्यो सबै कुरो मन्त्री र प्रधानमन्त्रीको जानकारीभित्रै पनि हुँदैन, तर त्यसको जिम्मा लिनुपर्छ। राष्ट्रको नेतृत्व लिएको हुनाले जिम्मा कर्मचारीले अटेर गरेर त्यो भयो नि त। मेरो पनि सुन्नु। तर तपाईँहरूले त्यही ठाउँमा गाउँ गाउँमा फुसको खर हटाएर टिनको छाना हालेको, गाउँ गाउँमा घर बस्ती बनाएको चाहिँ तपाईँले देख्नुभएको छैन? त्यो त गएर मान्छे सुखमा बसेको कसले बिगारेको छ? यहाँ विषय त कसरी उठो? विपत्ति छ, महामारी छ, बाढी पहिरोको त्रास छ, घर जलाइयो, अहिले विषय त्यसरी उठायो। तपाईँ एउटा कुरो के भने नेपालमा प्राकृतिक रूपमा प्राकृतिक प्रकोप, अघि उहाँले भनेको एउटा तर्कसँग के मान्दछु भने विकासको नाममा अहिले यता आएर विकासको नाममा स्थानीय निकाय र चाहिँ हामीहरूले विकासको नाममा विदाउट प्लानिङ बाटो खन्ने जुनहरू कामहरू हामीले गरेका छौँ। अहिले सरकारको त्यो महसुस छ, हाम्रो पनि महसुस छ। त्यसले पनि धेरै ठुलो कुरो हामीलाई असर दिएको छ। अर्को कुरो, यो क्रसर उद्योग आदि इत्यादि गरेर, प्लास्टिक आदि इत्यादि गरेर जे कुरो गरिएको छ, एउटा कुरो चाहिँ के भने त्यो तपाईँलाई हामी सरकारमा आएको 2 वर्ष भयो होइन, त्योभन्दा अगाडिको सबै कुरो व्यथिति त केपी ओलीको सरकारले जेमा लिन सक्दैन नि। ती सबै व्यथितिका सुरुवात आज भएका होइनन्। त्यसलाई कन्ट्रोल गर्ने अभियानमा यो सरकार लागेको छ कि छैन, त्यसलाई कन्ट्रोल गर्ने सवालमा कमी कमजोरी भयो होला। तपाईँ एउटा कुरो के भने तपाईँको दृष्टिकोणमा, तपाईँको काम गराइमा, तपाईँको उसमा चाहिँ कमी कमजोरी छ भने त्यो टिप्पणीको विषय हुन्छ। होइन, कमजोरी त भयङ्कर देखियो त भने जस्तो कस्तो देखियो भने नि तपाईँहरूकै कारण, तपाईँहरूको पार्टीभित्रको छिन्न भिन्नताका कारण कर्मचारीले सरकारलाई टेरेन भन्ने कुरा आइरहेछ। तपाईँको पार्टीको माननीयहरू यति भन्न थाले, हामी लाची भयौँ, कर्मचारीले टेरेन, निम्चर भयो, त्यत्तर भयो, त्यति भन्न सके। अब प्रधानमन्त्री स्थायी सरकार 5 वर्षको सरकार हाँक्छु, 2/3 सरकार, उनले भनेको नटेर्ने तहमा यदि तपाईँहरूले भनेको साँचो हो र कर्मचारीले नटेरेको नैतिकता छ यो सरकार। म एउटा कुरो के मान्दछु भने रियलाइजेसन के गर्दछु भने हाम्रो पार्टीभित्रको आन्तरिक कलहले गर्दा तपाईँलाई सरकारले पनि जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो मनस्थिति, त्यो मानसिकताका साथ काम गर्न सकेन। प्रधानमन्त्रीलाई पनि डिस्टर्बेन्स भएको छ, अरू मन्त्रीहरूलाई पनि डिस्टर्बेन्स भयो होला, किनभने साथीहरू अहिले पल्टाइन्छु र तैँले पल्टाइन्छु, अहिले गएर तैँले गयो भनेर तपाईँले भने जस्तो ब्युरोक्रेसीदेखि सबै ठाउँमा त्यो असर परेको छ। त्यसै कारण मैले अघि यहाँलाई के अनुरोध गरेँ भने जसरी 2015 सालमा नेपाली काङ्ग्रेस आम चुनावबाट जसरी आएको थियो, संसद निर्वाचनबाट जसरी आएको थियो र अपोजिसनको पोजिसन त्यो खाली ठाउँलाई भर्न नसक्ने अपोजिसनको पोजिसन भएको जस्तै आज नेकपाको पोजिसन त्यही पोजिसनमा रहेको र नेकपाको पोजिसन नेकपामा हुने कुरोले त्यो सामान्य रूपमा नेकपालाई मात्रै असर गर्दैन, व्यवस्था जान्छ, त्यसले सिस्टम जान्छ। सिस्टम मात्र जाने कुरो होइन, तपाईँको राष्ट्रियतामा प्रश्न उठ्छ। तपाईँ देखिरहनु भएको छ, विभिन्न ठाउँमा देखिएको छ नि घटना। त्यही भएर प्रधानमन्त्रीले तपाईँहरू भारतीय एजेन्ट हो भनेर भने शीर्ष नेतालाई तपाईँहरू भारतीय एजेन्ट भनेकै छैन, त्यो तपाईँले राम्रोसँग सुन्नुहोस्। मैले त 7 चोटि सुने, कहीँ भेटेँ। झलनाथ खनाल लगायतका नेताले व्याख्या गरिदिनु भयो। सुन्नुहोस् न, कसले आवेशमा के भन्यो होला कुरो तपाईँले सुन्नु के भने प्रधानमन्त्रीजीले चाहिँ नि झलनाथ खनालले त भन्नुभयो उहाँको विरुद्ध भारत सरकार लागेपछि उहाँले चाहिँ नि हाम्रै पार्टीका केही नेताहरू चाहिँ भारतीय चाहिँ नि उक्साहटमा मेरा विरुद्ध लागेका छन्। त्यो भनेको के भारतीय एजेन्ट भयो, हामीले बनाएको हो भनेर भन्नुभयो उहाँहरूले त। अनि इन्डिया त लागेकै हो र इन्डियाले कोसिस पनि गरेकै हो। हजुर, मैले पनि भने कि यहाँका काठमाडौँका 5 स्टार होटेलदेखि लिएर विभिन्न रिसोर्टमा चाहिँ नि इन्डियन एजेन्टहरू आएर बसेका छन्। हजुर, र तिनीहरू प्रधानमन्त्री र यस सरकारलाई लडाउनलाई उनीहरू चाहिँ हर तरहले प्रयास गरिरहेका छन्।
र उनीहरूले वैकल्पिक नेतृत्व पनि खडा गरिसकेका थिए हजुर र उनीहरूको तयारी चाहिँ त्यस प्रकारको थियो इन्डियनहरूको। उहाँले जसरी भन्नुभयो नि जल्लाद खाना लगायतका नेताहरूलाई तँ भनेको हो के नि त होइन जल्लादजीलाई डाइरेक्ट चाहिँ नि भनेको होइन हजुर उहाँले भेगमा भन्नु पऱ्यो त्यसलाई झलनाथजीले आफ्नो तरिकाले व्याख्या गरेको। तर त्यसको अर्थ के लाग्थ्यो त? अर्थ त अब चाहिँ नि जसले प्रधानमन्त्रीको विरोध गर्छ ऊ चाहिँ इन्डियाबाट उक्साडमा आएको हो कि भन्ने अर्थ चाहिँ लाग्न गयो। भनेको भारतीय एजेन्ट कुनै न कुनै इम्पेरियल न्यू क्लथ भयो। होइन यस्तो पनि छ यहाँनिर के छ भन्दाखेरि चाहिँ तपाईँको अब एकातिर मिलाउनेमा पनि चाइनिज राजदूत प्रष्ट देखिन् हजुर अर्कोतिर चाहिँ नि प्रधानमन्त्रीलाई हटाउनेमा पनि निश्चित शक्तिहरू हजुर अमेरिकनहरूले जस्तो मानवाधिकारका कुराहरू उठाएर आए र इन्डियनहरू पनि तपाईँको चाहिँ नि धेरै कुराहरूमा चाहिँ उनीहरूले एकदमै खास गरी पछिल्लो चाहिँ नि यो अयोध्याको बारेमा जुन प्रधानमन्त्रीले कुरा उठाइसकेपछि त त्यहाँ त प्रधानमन्त्रीका विरुद्ध जुलुसहरू पनि निस्के नि हो र पुरै भारत सरकार उहाँको विरुद्ध लाग्यो। भारतीय मिडियाहरू लागे, भारतका कतिपय चाहिँ तपाईँको चाहिँ नि जोगीहरू लागे, भारतका ठुल्ठुला गुप्तचर एजेन्सीहरू लागे। त्यो चाहिँ लागेको साँचो हो र अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई हटाउनुहुन्न भनेर मैले जुन आवाज उठाएँ सामाजिक अभियन्ताको तर्फबाट त्यो चाहिँ कारण के थियो भन्दाखेरि इन्डियनहरूले उहाँको विरोधमा आइसकेपछि र उहाँलाई हटाइ छाड्छौँ भनेपछि अब नेपालको प्रधानमन्त्री बनाउने पनि हामीले हटाउनुपर्छ नि, किन इन्डियनले हटाउने र इन्डियनले हटाउँछु भने बेला हामीले हटाउनु हुँदैन उहाँलाई भनेर हामीले सामाजिक क्षेत्रबाट हामीले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हामीले उहाँले भन्नुभयो नि यो 15 सालको जस्तो खेलो मैले यो त सिस्टमै जान्छ देशै ध्वस्त हुन्छ जस्तो व्याख्या गर्नुभयो। उहाँले स्वयं स्वीकार गर्नुभयो म लज्जित छु, व्यथिति छ, केही विचलन छ भनेर मान्यज्यूले स्वीकार्नु भनेको स्थिति चाहिँ कति भयावह छ भन्ने कुरो हामीले अरू कुरा भनिरहनै पर्दैन। अनि यो नेताहरू यो हदको लाची हुन सक्छन् भने लाची भएन यो त? होइन तपाईँको एउटा कुरो भन्नुहोस् न, उहाँले एउटा जवाफ दिनुपर्ने कुरो मलाई के लाग्छ भने एउटा सानो उदाहरण लिउँ। केपी ओली आउने बेला तपाईँको 48,000 रुपियाँ तोला थियो सुन, अहिले त्यो सुन कति भयो? 1 लाख नाग्यो। 1 लाख नागेपछि हाम्रो आर्थिक हैसियत कहाँ छ? वर्ल्ड ब्याङ्कको रिपोर्टले केही अर्थ राख्छ? उहाँले वर्ल्ड ब्याङ्कको कुरा गर्नुभयो नि, कुनै अर्थै राख्दैन। डलरको हेर्नुहोस् कहाँ पुगेको छ। यो चाहिँ तपाईँको पञ्चायतमा 15 रुपियाँभन्दा कहिले माथि जाँदैन थियो। हाम्रो मुद्राको भ्यालु त घटेको छ। हाम्रो मुद्राको कुनै अर्थै छैन। हामी आर्थिक रूपमा टाट पल्टिसक्यौँ र हाम्रो चाहिँ उद्योग व्यापार हेर्नुहोस् त, विदेश व्यापार कस्तो छ, कति घाटा छ हाम्रो। 6-7 खरब रुपियाँ चाहिँ हामी बाहिरबाट सामान लिइरहेका छौँ, 1.5 खरबको पनि हामी चाहिँ ढुवानी के अरे आयात गर्न निर्यात गर्न सक्दैनौँ। हाम्रो कस्तो दुर्दशा छ। हामी चाहिँ नि आर्थिक रूपमा चाहिँ तपाईँको देशको अस्तित्व एक प्रकारले गम्भीर खतरामा छ र त्यो कुरा अर्थमन्त्रीले नै स्वीकार गरिसक्नु भएको छ र तपाईँको ट्याक्स उठिरहेको छैन र कोरोनाको बिचमा ट्याक्स उठ्ने पनि कुरो भएन। ब्याङ्कहरूमा पैसा थुप्रिरहेको छ। अर्कोतिर होल इकोनोमी चाहिँ तपाईँको कस्तो भइराखेको छ भने एकदम खचबचिएको छ, एकदमै चाहिँ भयावह स्थिति छ देशको। मान्छेहरू चाहिँ तपाईँको आत्महत्या दिन प्रतिदिन बढिराखेको छ। अर्कोतिर यस्तो प्राकृतिक प्रकोपदेखि लिएर सबै कुराको म्यानेजमेन्ट भइरहेको छैन। अर्कोतिर चाहिँ तपाईँको चाहिँ नि ओल्ड ब्याङ्कले जति तपाईँको दान दिइरहेको छ, अरू दान दिइरहेका छन्, त्यो पैसा कहाँ गइरहेको छ? तपाईँको कसैलाई राहत नदिएपछि तपाईँको चाहिँ चाइनाबाट सामान किन्ने भन्यो त्यो कसले खान्छ, कसले खाइरहेको छ, भ्रष्टाचार भइरहेको छैन भन्नुहुन्छ त खोजिरहेको। उहाँले भन्नुभएको कुरा हो, अख्तियारले त्यसमा कारबाही गर्दैछ भन्नु कहिले गर्ने हो त्यो अख्तियारले भन्ने कुरो चाहिँ तपाईँको केही ठेगान छैन। अहिले चाहिँ हामीले चाहिँ नि अब चाहिँ त्यो एउटा पनि तपाईँको चाहिँ नि कोरोनाको छ भनेर मान्ने हो भने पनि यहाँ चाहिँ तपाईँको कुनै प्रकारको चाहिँ त्यसको उपचारका लागि उपयुक्त तपाईँको हामीसँग सामग्रीहरूको अभाव छ र कहीँ पनि चाहिँ तपाईँ ल्याए बिग्रेका सामानहरू ल्याए र चाहिँ तपाईँको चाहिँ नि एकदम डिस्क्वालिफाई गरेको चाइना सरकारले त्यस्तो कम्पनीबाट सामान ल्याइयो र सामान अत्यन्त महँगोमा ल्याइयो। मूल्यको चाहिँ सारा रिकर्डहरू अखबारले बाहिर प्रेषित गरे, खोइ कसैलाई समातेको छैन अख्तियारले अहिलेसम्म र कसैमाथि केही तपाईँ कारबाही भएको देखिँदैन र ल्याएर आउने जुन तपाईँको कसै अख्तियारले कारबाही गर्न नसक्ने जुन सेना थियो त्यसको नाममा ल्याएको सामानमा पनि प्रधानमन्त्री र चाहिँ तपाईँको चाहिँ नि प्रधान सेनापति र उप प्रधानमन्त्रीको बिचमा चाहिँ मारामार भइराखेको छ, रक्षा मन्त्री र कमान्डर इन चिफको बिचमा। र त्यसैले गर्दाखेरि तपाईँ कहीँ पनि कुनै प्रकारको म्यानेजमेन्ट, कहीँ पनि कुनै प्रकारको राम्रो गतिलो काम, कहीँ पनि कुनै प्रकारको चित्त बुझाउने ठाउँ कतै छैन। हामीले चाहिँ यो यिनीहरूले गरेको गतिविधिहरू हेर्दाखेरि हिजो पञ्च पनि अलिकति लाज मान्थे नि, हिजोका राणाहरूको समयमा लाज मान्थे। आज त यिनीहरू यति निर्लज्ज, यति भ्रष्ट, यति पतित, यति गए गुज्रेका छन्, उहाँहरूले समेत चाहिँ नि आफै लज्जित हुनुपर्ने अवस्था
उहाँले अहिले मान्यज्यूले भन्नुभयो विकृति छ व्यथिति छ भन्नुभयो। उहाँहरू पनि लाचार हुनुहुन्छ। उहाँहरूले के गर्ने? पार्टीको अनुशासनले उहाँलाई अप्ठ्यारो पार्छ, नत्र उहाँहरूले चाहिँ धेरै अनुशासन त फेरि कारबाहीको दण्ड त सबैतिर चल्नुपर्ने थु पनि देखिन्न। हो, त्यस्तो दण्ड त अहिले उनीहरूले कहाँ गर्ने? आफू खानैमा व्यस्त छन्, दण्ड सण्डतिर कोही कसैको ध्यानै छैन। अलिकति क्लियर म पनि गरौँ। उहाँले उठाएको एउटा कुरो यो मलाई बडो चकित म केमा हुन्छु भने नेपालको पत्रकारिता जगत पत्रकारहरू सबैले एउटा कुरो के भन्दाखेरि प्रधानमन्त्रीले हाम्रो पार्टी भन्नुभयो भनेर भन्दै हुनुहुन्छ क्या सबैजना। मैले पनि 4 चोटि सुनेको थियो क्यासेट। म तपाईँहरूलाई के आग्रह गर्दा यो तपाईँ फेरि सुन्नुहोस्। त्यो दिन उहाँले नेपालका केही नेताहरू पनि भन्नुभएको छ हाम्रो पार्टी भनेर भनिएको छैन। त्यस्तो त छैन, हाम्रो पार्टी भनिएको छैन। हाम्रो पार्टी नभन्दै केही साथीहरूलाई किन चित्त दुख्यो त्यो अलग सवाल हो। केही नेताहरूलाई किन चित्त दुख्यो होइन? कहिलेकाहीँ के हुन्छ नि, हाम्रो गाउँघरमा एउटा कहावत छ, जसले उहाँको विरोध गरिरहेछन् भने ठ्याक्कै नेकपाकै नेता। म यहाँलाई निवेदन गरौँ, स्याल गराउने र बाख्रा हराउने भन्ने कुरो भएको पनि हुनसक्छ, या कतिपयलाई के लागेको हुनसक्छ भने भारतको विरुद्धमा यसले यति बोलेको हुनाले यही हो मौका हानिहालौँ भन्ने पनि पराइ हुनसक्छ। त्यो एउटा सवाल हो। मलाई अर्को कुरो के भने हाम्रो पार्टी अब फेरि हाम्रो आफ्नो गल्ती कमजोरीलाई हामी रियलाइज गरेर हामी अगाडि बढ्छौँ, मलाई विश्वास छ। ओके होइन? अब अर्को कुरो बताउँ, जस्तो पुरै व्यथिति मात्रै भयो होइन, मसँग त अब समय पनि सकेकालाई नि। ठिक छ, उहाँले भन्नुभयो लाचार छ, पतित छ, यो त के हो भन्ने जे उपमा मैले उहाँले भनेको कुरोलाई कुरो गरेँ भने म उहाँको मर्यादा गर्दछु, तर म त्यो कुरो भन्न जान्न। के भन्नु न, हरेक मान्छेको आफ्नो भिजन कुन भिजनबाट प्रचालित छ त्यहाँबाट बोल्छ। उहाँ कोबाट त? ठिक छ, म बढी भन्नु तपाईँ कोहीबाट हो? सुन्नुहोस् न, उहाँको दृष्टिकोण कहाँ हो भने म उहाँलाई पीडित जनताबाट बच्चादेखि जान्दछु। विज प्रेम कैदी म बच्चादेखि राजातिरबाट प्रशिक्षित हो। उहाँका सबै कुरोहरू म बुझ्द छु होइन। लेफ्ट भनेको पनि लेफ्टिस्ट कम्युनिस्टको नाममा पनि धेरै खालका कम्युनिस्टहरू यो देशमा छन् होइन। त्यसले गर्दा म त्यतातिर धेरै कुरो गरेर मैले अघि नै दाई भनेर भनिसकेको वरिष्ठता कुरो गरिसकेँ, म त्यो मर्यादा उल्लङ्घन गर्न चाहदिनँ। म सबैलाई के भन्न चाहन्छु भने हरेकले मर्यादाभित्र बसेर बोलिदिउँ, मर्यादा नाग्नुभयो उहाँले होइन। आलोचना कटु गरौँ होइन, प्रमाणका साथ आलोचना गरौँ, तर के भने एकदम चाहिँ नि पञ्चायत भन्दा पनि खतम भइसक्यो होइन, राजा ज्ञानेन्द्र भन्दा पनि निरङ्कुश भइसक्यो र यस्ता यी शब्दहरू जुन छन् नि, यी शब्दहरूले तपाईँ कसको पोषण गर्दै हुनुहुन्छ? आज तपाईँ जे बोल्दै हुनुहुन्छ, हिजो पञ्चायतकालमा यसै गरी बोल्ने प्रेम कैदीको हैसियत थिएन। त्यो हैसियत हामीले दिएका छौँ, आज हामीले दिएका छौँ। आज उहाँ सुन्नु पञ्चायत भनेर मलाई भन्न दिनुहोस्, आज तपाईँ यो हैसियत राखेर बोल्ने आँट गर्दै हुनुहुन्छ, किनभने नेपाली जनताले प्रजातन्त्र ल्याइदिएका छन्। राजकाज मुद्दा थिए म माथि सर्वोच्चमा, जे पाए त्यही बोल्नको लागि होइन। सर्वोच्चमा 4वटा राजकाज मुद्दा थिए। सुन्न त्यो 46 सालमा। सुन्न, अब त्यो राजकाज मुद्दा कतिवटा छ, के छ, कसो छ होइन। एउटा कुरो के भने हामी पनि त्यो कुरो बुझेरै आएका मान्छे हौँ। 52 चोटि जेल गएको मान्छेलाई हामीले ल्याइदिया व्यवस्थामा बोल्न पाइस् भनेर तपाईँले भनेपछि योभन्दा आश्चर्य के हुन सक्छ? होइन, पञ्चायत विरुद्ध 52 चोटिमा जेल गएँ। सुन्नुहोस् न, पञ्चायतले मलाई चाहिँ अन्तिम बेलामा 4वटा राजकाज मुद्दा थिए सर्वोच्चमा। तपाईँले कुनै जीवनको कुनै समयमा के गर्नुभयो एउटा सवाल हो होइन। तर मेरो एउटै कुरो के हो भने हरेकका जीवनमा उतार चढावका इतिहासहरू सबैका छन्। यो कुरोलाई खोतल्दाखेरि धेरै कुरो खोतल्न सकिन्छ। होइन, अलिअलि माथि तपाईँ जस्तो सांसद भयो भने उतार हुन्छ, चढाव हुन्छ, तल उत्राव हुन्छ। म त सडकमै छु नि, जनताको बिचमा छु, जनताको पीडा बाहेक मसँग केही छैन। जनताको बिचमा तपाईँ मात्रै हुनुहुन्न, जनताको बिचमा सबभन्दा बढी हामी छौँ, त्यहाँ सबभन्दा बढी जनताले हामीलाई विश्वास गरेका छ। यो दाबी कसैले नदिएको त्यो अंश पनि टाइम हो, त्यो पनि हेरौँला। अब समाप्त त्यो त हामी तयारै छौँ नि बाबा, हामी जनतासँग फेस गर्न तयारै छौँ नि। कर्मले गर्ने हो होइन। सुन्नु न, त्यो त हामी फेस गर्न तयारै छौँ नि। जनता फेस गर्न तयार छैनौँ र हामी भनेपछि अब कम्युनिस्टको नेकपाको भविष्य छैन। तपाईँको टिप्पणी
अब यस्तै गतिविधि भए त कहाँबाट भविष्य हुन्छ? भेरी गुड, तपाईँ यहाँ आउनुभयो। म तपाईँलाई भन्दैछु हामीमा रहेका कमी कमजोरीलाई हामी सच्याउँछौँ। जसरी हाम्रो सम्माननीय अध्यक्ष प्रधानमन्त्रीले भन्नुभएको थियो काम डाउन गर्नुहोस्, हामी 5 दिनभित्र हाम्रो पार्टीको समस्या समाधान गर्छौँ भन्नुभएको थियो। तर पार्टी जीवनमा त अहिले यो बिचमा भएका गतिविधिले केही न केही क्षयीकरण त गरेको स्वीकार्नु होला। ठिक छ, त्यसलाई हामी हल गर्छौँ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेपाल कम्युनिस्ट पार्टीभित्रको व्यथिति, त्यो भित्रको खिचातानीले मुलुक नै बन्धक जस्तो बनिरहँदा त्यहाँभित्रको समस्या कसरी समाधान होला, यसले पार्टी जीवनमा पार्ने प्रभाव र आगामी दिनको यसको बाटो के हुन सक्छ र आम रूपमा मानिसहरू विपत्तिमा परिरहँदा सत्ताका लागि भएको खिचातानीको सन्देश के होला भन्ने सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा वरिष्ठ पत्रकार प्रेम कैदी र नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता राष्ट्रिय सभाका सदस्य सुमन राज प्याकुरेल दुवैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।